र भागवतमा के छ त भन्दा अब सुनिबक्सियोस्। भागवतमा जम्मा बोले श्री वृन्दावन बिहारी लाल की। कता कता मैले निद्राको देखिरहेको छु, किनभने निद्रामै अब यो राम्रो भनाइ राम्रो नभएको पनि हुनसक्छ होइन, चिसोले निद्राले च्यापेको पनि हुनसक्छ। र अब हजुर निद्रादेवी आए। अब चाहिँ नि श्रीमद् भागवत महापुराणमा जम्मा 12 स्कन्द छन्, 12 स्कन्द छन्। त्यसपछि अध्यायको सङ्ख्या कति छ? 335 छ। 335 अध्याय छन् र श्लोक कति छन्? 18,000 छन्। हजुरहरूलाई भने 12 स्कन्द, 335 अध्याय अनि 18,000 श्लोक। महात्म्यमा पद्मपुराणको महात्म्य अगाडि जुन सप्ताहमा भन्ने गरिन्छ 6 अध्याय, पछाडिपट्टि उत्तर महात्म्यमा फेरि स्कन्द पुराणबाट लिएको 4 अध्याय महात्म्य छ। अत्यन्त सुन्दर छ। तर हाम्रो यहाँ भागवत भन्दाखेरि नेपालमा प्राय अगाडिको पद्मपुराणको महात्म्य भन्ने गरिन्छ। समय पनि थोरै हुन्छ, पुग्दैन। के अरे जति समय भए पनि 7 दिनमा कसरी सक्नु, पुग्दैन। छोट्याउँदै जाँदाखेरि अनि उत्तर महात्म्य पछाडिपट्टिको स्कन्द पुराणको महात्म्य भनिँदैन। भ्याइले नभ्याएर हो कि नभन्ने परम्परा हो। त वृन्दावनतिरका गुरुहरूले सबै भन्नुहुँदो रहेछ। अनि अर्को फेरि कुराउनी जस्तै 31 श्लोक महात्म्य छ स्कन्द पुराणको वैष्णव खण्डबाट लिएको। जम्मा 31 श्लोक छ। तर यति राम्रो छ त्यो कुराउनी जस्तै, अब नौनी जस्तै, मथेको जस्तै छ, त्यस्तो राम्रो छ। अब यसरी चाहिँ भागवतको संरचना यस्तो छ। र अब मैले स्कन्द अनुसारको हजुरहरूलाई अध्याय पनि थोरै भनौँ। प्रथम स्कन्दमा 19 अध्याय छन्, द्वितीय स्कन्दमा 10 अध्याय छन्, तृतीय स्कन्दमा 33 अध्याय छन्, चतुर्थ स्कन्दमा 31 अध्याय छन्, पञ्चम स्कन्दमा 26 अध्याय छन्, अनि षष्ठ स्कन्दमा 19 अध्याय छन्, सप्तम स्कन्दमा 15 अध्याय छन्, अष्टम स्कन्दमा 24, नवम स्कन्दमा 24, दशम स्कन्दमा 90। यति ठुलो 10औं स्कन्द। अब भागवतको मुटु नै मानिन्छ। के अरे अब कृष्ण चरित्र सबै त्यसैमा छ। अनि एकादश स्कन्दमा 31 अध्याय, द्वादश स्कन्दमा 13 अध्याय, यसरी 335 अध्याय छन्। र अब 7 दिनमा हामीले सप्ताह यज्ञ गर्छौँ। 7 दिनमा भइसकिने त होइन, तर पनि अब त्यतिखेर परीक्षितलाई 7 दिनमा तक्षकले डसेर मर्नुपर्ने श्राप मिलेको थियो। परीक्षितलाई उद्धार गर्नका निमित्त, मोक्ष दिलाउनका निमित्त 7 दिनको समय निर्धारण गरियो। सुखदेव स्वामीले सुनाउनुभयो। र अब नत्र 7 दिनमा सकिन्छ भन्ने होइन, 15 दिनको पनि छ। यही भागवतमा लेखिएको छ 15 दिनको भागवत पनि हुन्छ, 1 महिनाको पनि हुन्छ। तर समय मिल्नु पर्यो, फेरि व्यवस्थापन गर्नु पर्यो, गाह्रो छ, कठिन छ। त्यसैले 7 दिन गराएको हो। अब यहाँ भागवत त जन्मियो, भागवतको रचना त भयो। अब पढाउने योग्य मान्छे भेटिएन। जसलाई योग्य शिष्य भएन भने ज्ञान दिनु हुँदैन भनेको छ, पुराणमा भन्छ। अब कसलाई पढाउने? व्यासले अब शिष्य खोज्न थाल्नुभयो। उपयुक्त शिष्य खोज्दै जाँदा आफ्नै छोरा सुखदेवलाई देख्नुभयो। सुखदेव बाहेक अरू त्यस्तो भागवत सिक्न सक्ने सक्षम योग्य शिष्य उहाँको मस्तिष्कमा ठहरेन। सुखदेव त फेरि बाल तपस्वी, जन्मिँदा साथ तपस्या गर्न जानुभएको छ, फर्काउन सक्नु भएन। पछि हापुत्र आऊ भन्दै फर्किँदै के अरे हुँदै जानुभएको थियो, तर फर्किनु भएन। अब के गर्ने भनेर एकछिन चिन्तन गरिसकेपछि अब एउटा उपाय गर्नु पर्यो भनेर आफ्ना 5-6 जना शिष्यलाई, बोलिए श्री कृष्णचन्द्र महाराज की। कृष्णचन्द्र महाराजलाई निद्रा लागे जस्तो छ। अनि अब कसरी फर्काउने? अब शिष्यहरूलाई बोलाउनु भयो र एउटा श्लोक याद गर्न लगाउनु भयो। 4-5 जना शिष्यलाई अघि मैले जुन भनेको थिएँ पहिलोपल्ट, त्यही श्लोक भागवतको सबभन्दा महत्त्वपूर्ण, सबभन्दा राम्रो श्लोक भन्ने गरिन्छ। राम्रा त सबै राम्रा छन्, तर त्यसलाई भन्ने भनिन्छ विद्वानहरूले। त्यही अघिको बर्हापीडम नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन्
गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशते गीतकीर्ति। भगवान श्री कृष्णको रूप सौन्दर्य अब को वर्णन गरिएको छ। त्यसमा त्यो श्लोकले वर्णन गर्छ। वेणु गीतको श्लोक 21औं अध्याय 10वां स्कन्द 21औं अध्याय। त्यो श्लोक याद गर्न लगाएर शिष्यलाई शुकदेवले तपस्या गरेको समाधि लगाएको ठाउँमा पठाउनु। र शिष्यहरू गएर त्यो श्लोक सुनाए। अनि शुकदेवको समाधि खुल्यो, तर कुनै पनि प्रतिक्रिया आएन। कुनै पनि प्रतिक्रिया नआएपछि अनि फेरि समाधिमा लाग्नुभयो, तल्लीन हुनुभयो। त्यसपछि शिष्यहरू फर्के र जाहेर गरे फेरि गुरुसँग, गुरुदेव हजुरले भनेअनुसार हजुरको आदेश त हामीले पालन गऱ्यौँ, तर हजुर चाहिँ शुकदेवको समाधि पनि गर्नुभयो, तर कुनै प्रतिक्रिया जनाउनु भएन भनिसकेपछि अब समस्या पर्यो। अब के गर्ने होला, के उपाय गर्ने होला भनेर चिन्तन गर्दै जाँदा अब हामी त सांसारिक प्रपञ्चमा लागेका। शुकदेव त जन्मिदा साथ बाल तपस्या गर्न हिँडिहाले, समाधिमा गए र उनलाई अब यो ग्यारेन्टी भएन। अब भगवानको दयाप्रति, अब अनुग्रहप्रति ग्यारेन्टी भएन। अब के उपाय गरौँ भन्दै जाँदा पूतना वधको प्रसङ्गसँग सम्बन्धित श्लोक, अघि मैले जुन भने त्यो श्लोक फेरि याद गर्न लगाउनु भयो। ल यो लगेर सुनाउँ त हुन्छ कि भनेर फेरि पठाउनु भयो। त्यो श्लोक कस्तो छ त भन्दा अहो बकीयं स्तनकालकुटं जिघांसयाः पायदर्पसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। कं वा दयालुं शरणं व्रजेम। अहो बकीयं स्तनकालकुटं जिघांसयाः पायदर्पसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। कं वा दयालुं शरणं व्रजेम। अब यो श्लोक लगेर शिष्यले फेरि सुनाए। शुकदेवको समाधि भन्नुभयो। पहिले त प्रतिक्रिया केही पनि आएको थिएन, अहिले त प्रतिक्रिया पनि आयो। आहा आहा कति राम्रो श्लोक, कसले बनायो यो श्लोक? शुकदेवले भन्नुभयो। कति राम्रो श्लोक पढ्नुभयो भने उहाँले पनि उच्चारण गर्नुभयो। त्यसपछि शिष्यहरूले भने हजुरका पिताश्री वेदव्यासले 18,000 संहिता भएको भागवत शास्त्र बनाउनु भएको छ, भागवत बनाउनु भएको छ। त्यसैको पूतना वधको प्रसङ्गसँग सम्बन्धित एउटा यो श्लोक हो भने शिष्यहरूले। हुन त शुकदेव पनि अन्तर्यामी हुनुहुन्थ्यो, जान्नुभएको थियो, तर लीला त हो नि, लीला हो नि त होइन, अब सबै भगवानको लीला। अनि त्यसपछि आहा यति राम्रो श्लोक, यस्तो राम्रो श्लोक जुन भागवतको छ, त्यो भागवत पनि कति राम्रो होला। अब त्यो भागवत त म पढ्नु पऱ्यो भनेर अनि शुकदेवसँगै गएर अनि पिताजीसँग भागवत पढ्नुभयो। र त्यसपछि पढिसकेपछि सर्वप्रथम 7 दिनमा तक्षकले डसेर मर्ने श्राप परेका महाराज परीक्षितलाई गङ्गा तटमा बसेर शुकदेव स्वामीले श्रीमद्भागवत महापुराण सुनाउनु भयो। र अब जुन शुकदेव एउटी गाई दुहुने बेला, एउटी गाई दुहुन जति समय लाग्छ त्यति मात्र समय एक ठाउँमा टिक्न सक्नुहुन्थ्यो। त्यस्ता शुकदेवले 7 दिनसम्म कसरी बसेर एकै ठाउँ बसेर भागवत सुनाउनु भनेर परीक्षित महाराजले प्रश्न गर्दा, अब के अरे सौनकादिहरूले प्रश्न गर्दा शुकजीले फेरि त्यसको जवाब दिनुहुन्छ कि अब परीक्षित महाराज धेरै कृष्ण भक्त भएको, विष्णु भक्त भएको र उहाँ धेरै नै प्रतापी भएको, उहाँको ठुलो भएको भगवानप्रति भक्तिभाव भएको हुनाले शुकदेवले अनुग्रह राखेर सुनाउनुभयो, नत्र यो सम्भवै थिएन भन्ने कुरा त्यहाँ चर्चा हुन्छ। यसरी शुकदेव व्यासलाई असन्तुष्टि भएर भागवतको रचना गर्नुभएको रहेछ र भागवतको रचना गरिसकेपछि, भागवत बनाइसकेपछि उहाँलाई फेरि अरू कुनै पनि ग्रन्थको रचना गर्नु परेन, बनाउनु परेन, सन्तुष्टि भयो। यस्तो भागवत छ, भागवत ग्रन्थ छ। अब यसमा भगवान श्रीकृष्णका
लीलाहरू छन्, गुणगान गाइएको छ। र यो भागवत वेदान्त दर्शनको दोस्रो सूत्रबाट सुरु भएको छ। र सुरुमा 6वटा प्रश्नहरू, पहिलो अध्यायमा 6वटा मूल प्रश्नहरू छन्, जिज्ञासा राखिएको छ। शौनकादिहरूले सुत पौराणिकसँग 6वटा प्रश्न गर्नुहुन्छ। र कहाँ भन्दा, कुन स्थलमा भन्दा नैमिषारण्य नाम गरिएको क्षेत्रमा, नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरूले हजारौँ वर्षसम्म चल्ने महायज्ञ सुरु गर्नुभएको थियो। सोही यज्ञमा सुत पौराणिक घुम्दै आइपुग्नुभयो। त्यसपछि सुत पौराणिकलाई व्यासासनमा बसालेर अनि उहाँको आदर सत्कार गरेर पूजा गरेर त्यसपछि विभिन्न भागवत सम्बन्धी विभिन्न प्रश्नहरू सोध्नुभयो। र ती प्रश्नहरू कस्ता थिए भन्दा एउटा प्रश्न यस्तो, पहिलो प्रश्न, तत्र तत्राञ्जसायुष्मं भवता यद्यपि निश्चितं पुंसामेकान्ततः श्रेयस्तन्न संसितुमर्हसि। हे सुतजी महाराज, हे आयुष्मन, हजुर महाज्ञानी हुनुहुन्छ र अब कलियुग रूपी कलियुगी जीवहरूलाई तर्ने उपाय के हो, कल्याण हुने उपाय के हो भनेर पहिलो प्रश्न सोध्नुभयो। अनि त्यस्तै दोस्रो प्रश्न कस्तो सोध्नुभयो, भूरिणी भूरिकर्माणि श्रोतव्यानि विभागश अतः सारोत्रयत्सारं समुद्धृत्य मनीषया ब्रूहिण श्रद्धा नानां येनात्मा सम्प्रसीदते। शब्द शास्त्रहरू धेरै छन्, पुराण 18 छन्, उपपुराण 18 छन्, उपपुराण 18 छन्। कति पढ्ने, महाभारत छ, वेदान्त दर्शन छ, मानिसको आयु छोटो छ, अनेकौँ विघ्नबाधा छन्, घर गृहस्थी पनि चलाउनु पर्यो, विभिन्न व्यवधान हुन्छ, फेरि कथा सुन्नु बस्यो भने निद्रा लाग्छ फेरि, अनि कसरी कन्ट्रोल गर्ने गाह्रो छ। त्यसले अब यो कसरी पढ्ने, कसरी सक्ने, यो सम्भवै छैन। र त्यसैले सार कुरा, शास्त्रको सार कुरा मात्रै झिकेर हामीलाई मथेर भन्नु हो। शास्त्र के हो, शास्त्रको सार के हो, भूरिणी भूरिकर्माणि श्रोतव्यानि विभागश अतः सारोत्रयत् सारं समुद्धृत्य मनीषया। शास्त्रको सार के हो भनेर दोस्रो प्रश्न सोधे। त्यसपछि तेस्रो प्रश्न सोध्छन्, सूत जानासि भद्रं ते भगवान् साधुतां पति देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। हे सूतजी, हजुरलाई सबै थाहा छ, भगवान् श्रीकृष्णले वसुदेव र देवकीको घरमा, देवकीको गर्भबाट कुन प्रयोजनका लागि अवतार दिनुभयो, अर्थात् कृष्ण अवतारको प्रयोजन के हो। अर्को तेस्रो प्रश्न। त्यसपछि तस्य कर्माणि दाराणि परिगीतानि सूरिभिः ब्रूहिण श्रद्धा नानां लीलया दधत कला। अब त्यसपछि भगवानका लीलाहरू के हुन् त, लीलाका कथाहरू यस्तो, अथाख्यायि हरे भीमन्नवतार कथा सुधा लीला विदधत स्वैरविश्वर स्यात्माया। भगवानका विभिन्न अवतारका कथाहरू के हुन् भनेर अर्को 5औं प्रश्न सोध्नुभयो। त्यसपछि 6औं र अन्तिम प्रश्न के सोध्नुभयो, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मर्मणि स्वां काष्ठामधुनोपेत धर्मकं शरणं गतः। योगेश्वर श्री कृष्ण आफ्नो सारा काम गरिसकेपछि, पृथ्वीको भारहरू गरिसकेपछि आफ्नो यो धाम छोडेर, धराधाम छोडेर आफ्नो स्वधाम जानुभयो, गोलोक जानुभयो। त्यसपछि धर्मले कसको शरण लियो, धर्मले कसको आश्रय लियो भनेर अब 6औं प्रश्न सोध्यो। र यसरी श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको पहिलो अध्यायमा भागवत सम्बन्धी 6 प्रश्नहरू गरिएको छ, सोधिएको छ। र अब त्यसबाट कथावस्तुहरू सुरु हुन्छ। र यो श्रीमद् भागवत इङ्ग्लिसमा भन्छ नि अल इन वान, एउटैमा सबै, एउटै प्याकेजमा सबै भने जस्तो छ भागवत। मतलब भागवतमा रामायण पनि छ, भागवतमा महाभारत पनि छ, रामायण पनि छ, वेदान्त पनि छ, उपनिषदको कुरा पनि छ, यहाँ नभएको केही पनि छैन। रामायणका कुरा पनि पाउँछौँ, रामचरित्र पनि छ, भगवानका 24 अवतारहरूको वर्णन छ, सुरुमा महाभारतको कथा छ, भीष्मको देहत्यागको कुरा आउँछ, कुन्तीले स्तुति गरेको कुरा आउँछ, युधिष्ठिरको राज्य सम्बन्धी कुरा आउँछ, भगवान हस्तिनापुरबाट उतापट्टि द्वारकातिर गएका घटनाहरू आउँछन्। अनि अर्जुन भगवान स्वधाम गइसकेपछि अर्जुन द्वारकाबाट रुँदै फर्केको
हस्तिनापुर फर्केको कुरा छ, विरहको शोकाकुल भएर यस्ता कुराहरूबाट अनि परीक्षितलाई श्राप परेको कुरा छ। यसरी महाभारत सुरुमै महाभारत छ। द्वितीय स्कन्धमा गएपछि फेरि भक्ति ज्ञान छ, सुखदेवको वन्दना छ, चतुश्लोकी भागवतको कुरा छ। तृतीय स्कन्धमा गएपछि विदुर र मैत्रेयको संवाद छ, अनि विदुर र उद्धवको संवाद छ। अब त्यसपछि अनि कर्दम देवहूतिको संवाद छ। अब यो कपिल र देवहूतिको संवाद छ। कर्दम र देवहूतिको विवाह हुन्छ, त्यसपछि 9वटी कन्याहरू जन्मिन्छन्। त्यसपछि फेरि कपिल भगवानले चाहिँ अवतार लिनुहुन्छ, अनि कपिल देवहूति संवाद छ। चतुर्थ स्कन्धमा गएपछि फेरि सृष्टि वर्णनको कुरा र शिव दक्ष प्रजापतिको प्रसङ्ग, अनि त्यसपछि प्रचेताहरूको प्रसङ्ग। चतुर्थ स्कन्धमा ध्रुवको चरित्र, पाँचौँ स्कन्धमा सृष्टि वर्णन भूगोल वर्णन, छैठौँ स्कन्धमा पुगेपछि अजामिल जस्ता भक्तको अजामिल दासी को पति थिए, तर उनी चाहिँ पछि ब्राह्मण हुँदाहुँदै पनि तर पछि उनी हरिनाम लिएर भगवानको नाम लिएर अनि तरै मोक्ष प्राप्त गरे, त्यस्तो प्रसङ्ग आउँछ। हरिकीर्तनको महिमाको कुरा आउँछ, नारायण कवचको वर्णन आउँछ। अनि फेरि सप्तम स्कन्धमा गएपछि प्रहलाद चरित्र भयो। अष्टम स्कन्धमा गएपछि मनोन्तर वर्णन, अनि चाहिँ समुद्र मन्थनको कुरा। त्यसपछि समुद्र मन्थनको कुरा अनि गजेन्द्र मोक्षको कुरा आउँछ, अनि वामन अवतारको कुरा आउँछ अष्टम स्कन्धमा। नवम स्कन्धमा गएपछि राजवंशको वर्णन आउँछ। फेरि 10औं स्कन्ध त कृष्ण चरित्र नै भइहाल्यो, मुटु नै भइहाल्यो, पूर्वार्ध उत्तरार्ध गरेर बाललीलाहरू सबै भएको पूर्वार्ध। त्यसपछि उत्तरार्धमा फेरि अरू द्वारकामा पुगिसकेपछि द्वारकाका लीलाहरूको चर्चा हुन्छ। र त्यसपछि एकादश स्कन्धमा उद्धव र कृष्णको संवाद छ। पहिला अप्ठ्यारो वेदान्त छ त्यसमा, अनि उद्धव र कृष्णको संवाद सबैलाई रुवाउने खालको छ, आँखामा आँसु आउने खालको। अनि 24 गुरु दत्तात्रेयका 24 गुरुहरूको वर्णन आउँछ। अब उता चाहिँ नि अवन्तीको एकजना ब्राह्मण कदरे ब्राह्मणको कथा आउँछ। उनले चाहिँ नि पछि विरक्त भएर भिक्षु गीत उनले गाएको गीतलाई भिक्षु गीत भनिन्छ। एकादश स्कन्ध पनि त्यत्तिकै महत्त्वपूर्ण छ। द्वादश स्कन्ध सबैको सारको रूपमा छ। अब यसरी 12 स्कन्ध छन् भागवतमा। र अघि मैले भने हजुरहरूलाई 5वटा गीत छन् भागवतमा भने। पहिलो वेणुगीत, जसको श्लोक हामीले अहिले भन्यौँ, अघि भन्यौँ, जसको श्लोकले वेदव्यास के अरे सुखदेवको समाधि भङ्ग गरायो। र 10औं स्कन्धको 21औं अध्यायमा वेणुगीत छन्। जम्मा 20 श्लोक छन्। हजुरहरूले अब आँट गर्ने हो भने जसले पढ्नु भएको छ अलिकति उहाँहरूले यो याद गर्न सक्नुहुन्छ। 20 श्लोक मात्रै छ, किनभने त्यो उमेरले केही गर्दो रहेछ। म चाहिँ नि 64 वर्ष 63 वर्ष पुगेर रिटायर भइगयो। 64 वर्ष 65 वर्षतिर पुगेपछि त्यो भागवतको राम्रो राम्रो श्लोकहरू 24वटा श्लोकहरू मालिनी छन्दमा भएका श्लोकहरू याद गरियो। पहिले याद थिएन, 64 वर्षपछि पनि याद हुन सक्दो रहेछ। हजुरहरू त अब धेरै कम त नभनौँ, अब हजुरहरू मभन्दा अलिकति केही बढी होला, कोही कम पनि हुनुहुन्छ होला, तर उमेरले केही गर्दो रहेछ। रुचि भयो भने याद हुँदो रहेछ। अनि वेणुगीतमा के प्रसङ्ग छ भन्दा भगवानले वेणु बजाइसकेपछि सबै त्यसबाट मुक्त भएर त्यही गीत सुन्न जाने गर्थे र घर घरमा पनि गाउने गर्थे। र भगवानको त्यो वेणुगीतको महिमा महत्त्वको कुरा 21औं अध्यायमा छ। 31औं अध्यायमा गोपी गीत छ। जम्मा 19 श्लोक छन्। 19 श्लोक मात्रै छन्। र गोपी गीतलाई रास पञ्चाध्यायभित्र पर्छ। रास पञ्चाध्यायको मुटु नै मानिन्छ। र कोही विद्वानहरूले भागवतको मुटु गोपी गीत नै हो भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ गोपी गीत। अब त्यो गोपी गीत चाहिँ नि हजुरहरूलाई याद होला, सायद कसैलाई याद गर्नुभयो होला। गोपी गीत गाउनु होइन, अलिक धेरै भन्नु सकिन। आज थोरै भन्ने, आज अलिक कन्जुसी गर्ने, पछि फेरि धेरै भन्ने। गोपी गीत गाउँ है त। गोपी गीत हजुरहरूले पनि आनन्द लिनुहोस्। मैले कन्ठे आउँछ होला, म त्यो गाउँछु, हजुरहरूले सुन्नुहोस्। गोप्यौचु। अब यो गोपी गीत कसरी जान्यो भनेदेखि
भगवान अन्तर्ध्यान हुनुभयो। रासलीला सुरु भयो, भगवानले वेणु बजाउनुभयो, सारा गोपिनीहरू त्यहाँ आए। त्यसपछि रासलीला भर्खर सुरु हुन लागेको थियो। भगवानसँग गोपिनीहरूले भगवानको सामिप्य पाइसकेपछि गोपिनीहरूमा अहङ्कार उत्पन्न भयो र उनीहरूले ओहो हामी त संसारमा सबभन्दा ठुला पो छौँ, भगवान जस्तोलाई हामीले साथमा पायौँ, हामीभन्दा ठुलो त यो धरतीमा यो संसारमा कोही छैन भन्ने जब अभिमान आयो, त्यो बुझेर भगवान श्रीकृष्णले फेरि भगवान श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो। मेरा भक्तमा अहङ्कार आयो भने भक्त नाश हुन्छ, भक्तको पतन हुन्छ, त्यसैले अब यसो गर्नु भएन भनेर भक्तको त रक्षा गर्नुपर्छ भनेर भगवान अन्तर्ध्यान हुनुभयो। र भगवान अन्तर्ध्यान भइसकेपछि भगवानको वियोगमा गोपिनीहरूले भगवानलाई खोज्दै चिन्तन गर्दै गाएको गीतलाई गोपी गीत भनिन्छ। गोप्यौचु गोपिनीहरूले भने जयतित्यधिकं जन्मना व्रज श्रयतैर्विदा शश्वदत्रहि दैतदृश्यतां दीक्षितारका स्फुरिता शवस्त्वं विचिन्वते शरदुल्लासये साधुजातसत् सरसिजोदर श्रीमुषाद्रिषा सुरतनाथ ते शुल्कदाशिका वरदनिघ्नतो नेह किम्बल। यस्तो छ। र गोपिनीहरूले भन्छन् हे दैत, हे सखे, हे श्रीकृष्ण, हजुरको जन्मले ब्रज गोलोकभन्दा वैकुण्ठभन्दा पनि धन्य भएको छ। किनभने लक्ष्मी आएर यहाँ सबै प्रसन्न भएर रहनुहुन्छ। हजुरको जन्मले गर्दा ब्रजको शोभा बढेको छ, ब्रजको महत्त्व बढेको छ। हामीलाई यसरी हामी हजुरका दासी हौँ, हजुरले हामीलाई यसरी छक्याएर हामीलाई दुःख नदिनुहोस्। हजुरको वियोगमा हामी विरहमा छौँ, हामीलाई छिटो प्रकट भएर हाम्रो सन्तान भनिदिनुहोस् भनेर गोपिनीहरूले गाएको गीत हो। अब 2 श्लोक भने मैले जम्मा होइन। जयति त्वेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्रहि। अब मैले एकजना विद्वानले गाएको स्वर, मेरो स्वर त त्यति राम्रो छैन, त्यो स्वर भेटियो भने मैले यहाँ कतै भेटाएँ भने